अमितजी स्वागत छ। नमस्कार। के छ यतिखेर ऋषिजीको एउटा घटना बाहिर आएको छ होइन, ऋषि धमला जो वरिष्ठ पत्रकार पनि हुनुहुन्छ, के बुझ्नु भएको छ? तपाईँको त दाई पनि हो क्यारे त्यही अब त्यो सबैको दाई हो, ऋषि दाई सबैको दाई हो। अब खास अब यो मिडिया पत्रकारितामा जो जो हुनुहुन्छ उहाँहरूको दाई नै हो, किनभने अग्रज दाई हो, जहाँ आन्दोलनदेखि दाईलाई चिनेको। त्यो त आम जनताले एउटा भनौँ न स्वच्छ पत्रकार भनेर आजसम्म पनि कुनै दाग नलाइकन निक्लिएको भनेर चिनिरहँदा एकाएक यस्तो घटना आएपछि सबै सबै मिडियाकर्मी चाहिँ एकदम यो के भएको हो भनेर पनि अचम्मित छन् होइन। दाग लाग्ने नलाग्ने त त्यो काम गर्दै जाँदा केही कुराहरूमा दाग लाग्ने नलाग्ने त भन्ने भइहाल्छ होइन। अब स्वच्छ भनेको अब आजसम्म डाइरेक्ट एकदम कडा होइन, ऋषि धमलाको त कडा भन्छ, कडा प्रश्न सुन्ने तरिकाले गर्दा अब उहाँहरू सबैले स्वच्छ भनेको हो, सोचै हुनुहुन्छ खास मन पनि त्यति नराम्रो छ, गलत गरिस् भनेर हिँड्ने हामी गर्ने साथीहरू आफू पनि स्वच्छ हुनुपर्छ होइन, आफूले पनि कुनै दाग नलागेको हुनुपर्छ भन्ने भनाइ पनि छ। अनि यस्तो हो, काम गर्दै जाँदाखेरि दाग नलाग्ने लाग्ने भन्ने त हुँदैन हेर्नुहोस् होइन, किनभने काम गर्ने मान्छेलाई नि हो कि त्यस्तो हुने भन्ने आरोप लाग्ने केही कुराहरू हुने, त्यो त काम गर्दै गएपछि थाहा हुने कुरा हो होइन। एकैचोटि त कसैलाई दाग लाग्दैन, तर अहिले जुन कुरो आइरहेको छ बजारमा, त्यो बुढा निल धादिङको बुढा नीलकण्ठको कपिल भट्ट भाइको जुन कुरा आइरहेको छ, त्यो 8 लाख लिएर तापन पठाइदिन्छु, नीलकण्ठ नगरपालिकाको भाइको त्यो कपिल भट्ट भाइको जुन आइरहेको छ 8 लाख दिएर जापान पठाइदिन्छु भन्ने, त्यो कुरो के हो होइन, कति सत्य हो के हो त्यो त अब छानबिन भइहाल्ला, दाइले पनि दिन्छु भनिरहनु भएको छ यसो मिडियामा हेर्दा। तर पनि अब जापान जस्तो कुरामा चाहिँ एकैचोटि भन्ने बित्तिकै भिसा लाग्दैन, अनि दाइको पनि साथीभाइको कन्सल्टेन्सी भएको कारणले भनेर अब पैसा लिएर अनि त्यहाँबाट अब प्रोसेसमा छ भने त्यो ठिकै छ होइन, त्यो प्रोसेस लाग्छ, जापानको 2-4 महिना लाग्नु त स्वाभाविक कुरो हो, किनकि मैले पनि पहिले कन्सल्टेन्सी खोलेरै बसेको हो, त्यसमा अलिक प्रोसेस गर्न टाइम लाग्छ। अब धेरै ल्याङल्याङ गरेर अब भिसा नलागेर पैसा खाने नियतले हो भने त ऋषि दाई पनि गलत हो होइन, कि पैसा फिर्ता दिनु पऱ्यो होइन, कि भने भिसा प्रोसेस यस्तो भइरहेछ भनेर दाईले भनिदिन्छ पऱ्यो, किन दाई जस्तो मान्छेलाई लाई चाहिँ भोलि त्यो दुनियाँ आम दुनियाँले भनेको नराम्रो हुन्छ कि। हामी आम पत्रकार होइन, जसले चाहिँ भर्खर पत्रकारिता सुरु मात्रै गर्दैछौँ होइन, सिक्दै मात्रै छौँ होइन, हामीले गर्दै गर्दा पनि हामीलाई चाहिँ तपाईँको त्यसरी बाहिरबाट कसैको लिएर चाहिँ जीवन चलाउनु पर्ने परिस्थिति बन्दैन, तर उहाँ त वरिष्ठ पत्रकार, उहाँलाई त त्यसै पनि होइन एउटा पहिचानकै आधारमा पनि कसैलाई ठगिरहनु पर्ने परिस्थिति बन्दैन, उहाँले चलाएका कार्यक्रमहरू त्यसै हिट छन् होइन, त्यो कारणले गर्दाखेरि कसैसँग 8 लाख रुपियाँले म विदेश पठाइदिन्छु भनिराख्नु पर्ने व्यक्ति त पक्कै पनि होइन ऋषिजी। त्यो होइन पक्कै पनि, धादिङको अब यस्तो छ क्या, ऋषि दाईको पनि काहीँ दुश्मन शत्रु त हुन्छ नि होइन, सबै मित्र उहाँले त स्वीकार गर्नुभएको छ, मतलब त्यस्तो भन्न खोजे होइन, दुश्मन शत्रुहरू त हुन्छ, शत्रुको त कुरै भएन होइन, मैले भन्न खोजे दुश्मन शत्रु त जसको पनि हुन्छ नि, हुन्छ नहुने होइन, दाई पनि धादिङको, भाइ पनि धादिङको, अब त्यही चिन्जानको हिसाबले पहिले दाईलाई उसले विश्वास गर्यो भन्यो पनि, दाईले पनि हुन्छ नि त भनेर पठाइदिनु भयो होला, पठाइदिनको लागि साथीभाइको लागि अब सहयोग गरिदिनको लागि अथवा दाजुको पनि कन्सल्टेन्सी साथीभाइको कन्सल्टेन्सीमा गएर भनिदिनु भयो होला अथवा पैसा लिएर दिनुभयो होला होइन, तर अब त्यो टाइम पनि त त्यति भएको छैन, 8 महिनाको कुरा हो, धेरै लाग्छ होइन, लाग्छ टाइम लाग्छ के, खारै भाग्ने नियत त त्यति 8 लाखले खाएर त दाइ जानुहुन्छ जस्तो त लाग्दैन। अब तर पनि अब कारणवश कसैले उचाल्न पनि सक्छ है, यतिखेर ऋषि दाईलाई दाईले अहिले यतिखेर यो कैलाशी रोयाका बारेमा बोलेको हुनाले अब ती मान्छे त्यो जुन पैसा लिने भाइले पनि यति बेरसम्म त के हेरेर बस्यो त, यत्रो दिन के हेरेर बस्यो र त्यही केसबाट चाहिँ यो आउनुपर्ने कारण के त भन्दा, त्यो भाइलाई पनि कसैले उचाल्न सक्छ, उचाल्नै सक्छ, किनभने अब मिडियामा आउनुपर्ने कारण के थियो, यतिखेरै आउनुपर्ने कारण के थियो त भन्नु न, उसले होइन ऋषि दाई त्यो 8 महिना भनेको चाहिँ खासै धेरै टाइम चाहिँ होइन है, फेरि त्यो ठिक छ, यदि ऋषि दाईले खाएको भने त फेरि त्यो गलत हो, मैले फेरि त्यसलाई नराम्रो सोचेँ, मिडियामा आउन सक्थ्यो नि भाइ होइन, ऋषि तपाईँलाई कसैले आएर दाजु तपाईँको गाउँको मान्छेले आएर तपाईँले चिनेको कुनै कन्सल्टेन्सी छ यताउता छ म बाहिर जान्छु, तपाईँले दाजु रिक्समा 2-4 लाख रुपियाँ लिन सक्नु न,
के गरेको छु ऋषि धमालाले म विदेश पठाउने मान्छे हुँ तपाईँ कन्सल्टेन्सी सञ्चालक हो उहाँ तपाईँले चिनेको तपाईँले मिडियाले चिने हुन सक्दैन मिडियाले चिनेको मान्छे छ भने भाइ मैले त्यहाँ चिनेको छ म फोन गरिदिन्छु जाऊ त्यहाँ गएर भनेर पो भन्ने त्यही भनेर पैसा अब ऋषि दाईको हातमा दियो होला किन विश्वास हो नि त गाउँको दाजुभाइलाई त विश्वास गरिन्छ नि त त्यो पत्रकार त्यहाँ मात्रै ऋषि दाईले खाँदैन भन्ने होला नि त केही होला नि त केही रिजन बिना त उसले ऋषि दाईलाई त पैसा दिएन ऋषि दाईले पैसा लिनुभयो पक्कै लिनुभयो त्यो लेखै कुरा त त्यहाँ आएको होइन तर जे भए पनि ऋषि दाईले पनि यदि भिसा लाग्दैन यदि लिएको हो त्यस्तो हो भने दिनु पऱ्यो दिन्छ पर्छ फेरि होइन होइन भने त्यो भाइ पनि यतिखेरै आएर त्यो भन्नु चाहिँ गलत कुरा हो कि मेरो आउनु चाहिँ षड्यन्त्र हो तपाईँ षड्यन्त्र हो किन कसैले त्यो लागिरहेछन् के लागिरहेछन् मलाई कन्फर्म अलिकता मनमा चिसके यतिखेरै त्यो भाइ हिजो अस्ति किन मिडियामा आएर छ महिनामा किन आएन सात महिनामा किन आएन आजै ऋषि धमालालाई यो सबैले छ महिना सात महिना आठ महिनासम्म त आस थियो नि त बिचार पठाइदिन्छ मलाई पठाइदिनुहुन्छ होला भनेपछि उसले पनि त भन्यो होला दाजु दुई चार होइन ठिक छ फसेको पैसा त उठ्नै पर्छ फेरि ऋषि त मैले अहिले पनि भनिरहेको छु तपाईँ सबैलाई ऋषि धमालाले गलत गरे भने उसले तिर्नै पर्छ पैसा त त्यो खाने नियत राख्नु भयो भने त्यो गलत हो तिर्नुहुन्छ होला पनि भने त्यहाँ मैले पनि सुनेको थिएँ फोनमा होइन एकचोटि फोन गर्दा भने कुरा गरेर रेडी छ दिन्न त भनेको छैन लाग्छ प्रोसेस गर्न लाग्छ टाइम यो कसैले पनि यदि मलाई गाली गर्नुहुन्छ भने गर्नु किन मैले पनि कन्सल्टेन्सी खोलेर बसेको त्यसले गर्दाखेरि अलिकति प्रोसेस लाग्छ टाइम लाग्छ नलाग्ने टाइम लाग्छ त्यति धेरै पनि भएको छैन एकदम त्यत्रो छ सात महिना समयमा सकेको भए कन्सल्टेन्सी बन्द हुँदैन थियो होला नि त होइन त्यो त अब मैले सके ऊ गरे होइन नि त बन्द गरे होइन नि त कोरोनाले गर्दाखेरि बन्द भएको हो नि त मेरो कन्सल्टेन्सी पनि त्यतिखेर कोरोनाले गरेर बन्द भयो कोरोनाले त्यत्रो गरेपछि लकडाउन भयो लकडाउनले गर्दा त सबै बन्द हुँदा मेरो चाहिँ के म चाहिँ पैसा अरबौँ पैसा बाल त होइन मैले टिका राख्न सकिनँ एक छ सात महिना आठ महिना राखेँ त्यस पछाडि सकिनँ सकिनँ भने छोडिदिएँ नि त मतलब कसै केही थाहा छैन कोही स्टुडेन्टलाई रुवाएको छैन कसैले मेरो दुई पैसा लग्या पनि छैन बरु म आफैले डुबाएको छु एउटा पाउँदैन समाचार भन्नको लागि उसले बिहान चार बजीदेखि उठेर बेलुका एघार बजीसम्म काम गर्छु भन्ने व्यक्तिले तपाईँको उसले कसरी समय पायो होला कि अब वैदेशिक रोजगारीको दलाल जस्तो त दलाल नभन्नु न दलाल भनेको अर्कै कुरा हो दलाल भनेको चाहिँ अर्कै कुरा हो त्यो तपाईँलाई कसैले यो गरिराख्नु पर्ने देखिन्छ त यस्तो दलाली यो दलाल भनिँदैन मैले तपाईँलाई बार बार भनेको छु दलाल होइन क्या त्यो त्यो भनेको तपाईँको झापाबाट होइन तपाईँ घर झापा भने झापाबाट तपाईँ अहिले पत्रकार भन्ने सबैलाई थाहा छ मिडियामा हुनुहुन्छ उहाँलाई गर तपाईँको गाउँको कुनै पनि जिल्लाकै भनौँ न कोही मान्छेले चिन्दैन तपाईँलाई कसैले आएर त्यहाँ गाउँका मान्छेले आएर चाहिँ बिजनेसर यस्तो यस्तो गरिदिनु पऱ्यो बाहिर जाने कोही छ म जान आँटेको काहीँ तपाईँले चिनेको राम्रो ठाउँ छ केही छ भनेदेखि म तपाईँको विश्वासमा म जान्छु भनेर भने तपाईँले पैसा पनि ले भन्दिनँ म पासपोर्ट र पैसा त माग्नु परेको हो नि त पासपोर्ट त माग्नु पासपोर्ट ल्याएर त्यो म एजेन्ट हो र म विदेशी रोजगारी काम गर्ने मान्छे हो र एउटा कुरा यहाँ जा त्यहाँ बुझ्नु दुबई कतार होइन नि त दाजु दुबई कतार होइन कि दुबई कतार भएदेखि तपाईँ एजेन्ट बनेर त्यो गर्नुपर्छ बाहिर अमेरिका अस्ट्रेलिया जापान क्यानाडा जाने कुराहरूमा एजेन्टको कुरा हुँदैन क्या त्यहाँ पढेर आइल्स गरेर टोबेल गरेर स्याड गरेर जापानिज भाषा सिकेर सबै गरेर जानुपर्छ क्या त्यहाँ दलालको कुरै आउँदैन क्या त्यहाँ दलाल भन्ने कहाँबाट के आउँछ तपाईँ त्यहाँ चाहिँ एउटा के हुनुहुन्छ चिनेको दाई भएर चाहिँ भोलि सुन्नु न म मिडियाको मान्छे त्यहाँ गइसकेपछि त्यहाँ पैसा फस्दैन डराउँदैन भन्ने हिसाबले गएको हो नि त त्यहाँ मिडियालाई पैसा दिन्छन् त नहुने कुरो दाई भएपछि नबुझ्ने मान्छे रहेछ भनेर भन्दा भइगयो नि त्यसो तपाईँले मिडियालाई पैसा दिएको कुरो कसले गर्यो अनि ऋषि धमला भनेको त सञ्चारकर्मी हो नि गाउँको दाई भाइ हुन सक्दैन मिडियामा लिनुभयो भने हिजो अस्ति चाहिँ के हेरेर बस्यो त्यो भाइले चाहिँ हुन्छ कि भनेर आशा हेरेर बस्यो नि जब जनता छैन यदि कुनै पनि काम आफूले गलत गरेर छैन र आफू राम्रो छ आफूले सत्य कुरा गरेर छ तपाईँले त बिचरा आश्वासन दिएर जो ठगिएको छ उसैलाई दोषी बनाइदिनु नाइ नाइ मैले भनिरहेको छु त्यो भाइको पैसा हुनु उठ्नुपर्छ फेरि किनभनेदेखि त्यो उसले पनि बिचरा कति घर बार दुनियाँ
दिवाना बेचेर के गरेर ल्याएर राखेको होला पैसा होला त्यहाँ दिएको होला ऋषि दाईलाई त्यो त्यो पैसा ऋषि दाईले खाना पाउनुहुन्न मैले त्यो खानुहुन्छ भन्ने पनि लाग्दैन र खाना पनि पैसा त दिइसकेको तर तर मैले कुरा सुनेन अब त्यो त म भनी त सत्य तथ्य त निचोड आउँछ नि त ऋषि दाई पनि बोल्ला नबोल्ने भन्ने त छैन नि त तर हिजो अस्ति त भाइले किन भनेन जब ऋषि दाईको एउटा इस्यु आयो नि जब सिरोयाको बारेमा बोले होइन बोल्ने बित्तिकै देखि नि अनि यसरी आउनु पर्थ्यो त पर्दैन थियो त्यो एउटा षड्यन्त्र हुन सक्दैन रवि लामिछानेले षड्यन्त्र गरेको हो त्यसो भए कुन ऋषि धवलामाथि पनि ऋषि मैले रवि लामिछानेले के गराएको छ उसको लागि सिरोया गलत छ भने त उसले पक्रिने स्वाभाविक कुरो हो होइन रविलाई पनि पक्रिनुपर्छ किनभने ऊ पनि ठग हो भनिरहेको छ सबैले ठग भनेपछि हिजो रविले एउटा रवि दाईले आफैले पनि के भन्नुभएको छ यत्रो मान्छेले समिति छलफल गर्ने समिति संसदीय समिति बनाउनु पर्छ भनेर आफै भनिरहनु भएको छ नि आम मान्छेले त्यो मान्छे दोषी हो भनेपछि संसदीय समिति बनाउनु पर्छ भनिरहँदा आज दाईले चाहिँ बनाउन नमान्नु कारण त के हो त भनेपछि दाईले पनि भन्ने मान्नु पर्थ्यो नि त ल बनाउनुहोस् न मेरो बारेमा के बुझ्नु छ बुझ्नुहोस् म गलत छु भने जेल जान्छु होइन रवि चाहिँ सरकारमा नहुँदाखेरि नेपाली काङ्ग्रेसले पनि त छानबिनै गरेको प्रहरी लगाएर गराएको भए हुन्थ्यो नि त के पक्रियो छानबिन गरेन त्यतिखेर अहिले सरकारमा गयो आफ्नो सरकार ढलो बुरुक बुरुक गर्ने हो त त्यतिखेर छानबिन समिति बनाऊ भनेर एजेन्ट नै हो कि क्या हो एमाले छानबिन समिति बनाऊ भनेर एजेन्ट हो कि क्या हो यसले कसलाई भन्नुभयो तपाईँले अनि तपाईँ के यसरी तपाईँ किन मैले के गराएको छु र तपाईँको अनि तपाईँ जसले छानबिन गर्नै नपाउने भन्ने कुरा गर्नुहुन्छ मैले तपाईँले खेतीको साधन बनाउनु छानबिन गर्न पाउनुपर्छ भने मैले गर्न पाउनु पर्दैन भने छानबिन त्यही त त्यतिखेर गर्ने हो त अहिले सरकारमा गयो भने सरकार ढाल्न लाग्यो नि त कस्तो जतिखेर पनि छानबिन गर्न पाउनुपर्छ तपाईँले अहिले ऋषि दाईलाई जसरी उसले आवाज उठायो नि त्यसरी आवाज उठाएको सबैलाई छानबिन गर्नुपर्छ 8 लाख रुपियाँ जापान पठाइदिन्छु भनेर पैसा लिएको त्यो त दिएको भने पनि त कुरा आइरहेछ नि त दिएको भनेर दिएको भनेको छैन म दिनु भनेर पनि भन्दा म दिन्छु भनेर ल ठीक छ दिन्छु भनेर त छ नि अब दिन परेछ भन्ने प्रमाण त्यहाँबाट भएको छ के रे लिएको रहेछ भन्ने लिएको त 100% हो भन्ने भइसक्यो त अनि लिएको हो अनि केही टाइम लाग्छ नि त मेन पावर सञ्चालक हो त मेन पावरबाट बाहिर पठाउनु मेन पावर हो र त्यो जापान पठाउनु मेन पावरले पठाउँछ अनि केले पठाउँछ कन्सल्टेन्सीले पठाउँछ हो कन्सल्टेन्सी हुन सक्दैन ए किन हुन्छ दाजुको भाइको हुन सक्छ तपाईँले भनिदिन सक्नुहुन्छ तपाईँ मिडिया कर्मी भएको हिसाबले तपाईँ थ्रो जाँदाखेरि त्यो फस्दैन भन्ने भाइको विचार सोच हो होइन त्यहाँ पनि गाउँको दाई राम्रो पत्रकार उहाँसँग जाँदाखेरि फस्दैन भन्ने सोच हो तर बिचरा उसलाई ढिलो भएको कारणले उसले पैसा माग्नु स्वाभाविक कुरो हो फेरि उसले दिएको पैसा त माग्नु स्वाभाविक कुरो हो ऋषि दाईले टाइममा दिन नसक्नु पनि गलत कुरा हो तर टाइम चाहिँ लाग्छ है फेरि मैले भनिरहेको छु किनभने टाइम किन लाग्छ भने कुरा छ त्यहाँ कसरी दिने नराखे भए त पोस्टमा जान्छु भनेपछि 5-7 महिना लाग्छ के प्रोसेस गर्दा सञ्चार माध्यममा जान्छु भनेपछि म तिम्रो पैसा दिन्छु के भन्नु प्रश्न होला पछि होइन म अहिले त्यो कुरामा जान्दिनँ तर भाइले पनि त्यही दिनै खेतो खनेको छ नि जुन दिन रवि के अरे हाम्रो ऋषि दाईलाई कुरा आएपछि यता श्रेय कुरामा अलिकता मिडियाहरूले जब निकालेपछि होइन आम पब्लिकले ऋषि धवला गलत हो भनिरहेको बेलामा उसले त्यतिखेर इस्यु बनाएर ल्याएको हो नि त होइन त्यतिखेर त उताखेर रवि लामिछाने त 1 वर्ष अगाडि 12 भाइ भनेको हो नि खै त्यतिखेर आएन त त्यही त भने त यतिखेरै ल्याउनु पर्ने ऋषि धवलालाई ल्याए नि हौ होइन त्यो त ठिक छ जतिखेर पनि ल्याउन पाइयो नपाउने नि हिजो अस्ति पनि ल्याउन पाउँदैन तपाईँको दाइको भन्दैमा अहिले ल्याउनु नहुने भन्ने मेरो दाई होइन मेरो ऋषि धमला पनि केही होइन फेरि हेर्नु एउटा मिडिया कर्मी भएको हुनाले दाई हो किन तपाईँको पनि दाई हो मेरो पनि दाई हो आम मान्छेको दाई हो ऋषि दाई ऋषि दाईलाई सबैले दाई भन्छन् त्यो भाइले पनि दाई नि भनेर तर मिडिया कर्मीको साख गिर्ने गरी यो कुराकानी भयो नि त त्यो त अब यस्तो हो दाईले लिनु भएको कुरो त सुनियो अब दाईले पनि त केही गलत त गरे हो नि त दाईले पनि त बोल्नु उहाँले त्यो गर्दिनको कारणले गर्दा आज हामीलाई नहीं ऋषि दाईको पनि त वक्तव्य सुन्नु पर्छ ऋषि दाईको पनि कुरा त सुन्नुपर्छ नि एकतर्फ नपेल्नु न त्यही एकतर्फ पेल्दा यो अडियो प्रमाण फोन रेकर्डले स्पष्ट भनेको छ कि ऋषिजीले गल्ती गर्नुभएको रहेछ भनेर उहाँ आफैले स्वीकार्नु भएको छ अब के सुन मैले गल्ती गरेँ भनेर स्वीकारिसक्नु भयो
मैले तिम्रो पैसा दिन्छु भने त तपाईँलाई पनि भोलि दिन्छन् क्या, मलाई पनि दिन्छन्, तपाईँलाई पनि दिन्छन्, चिनजानको हिसाबले भोलि मैले पनि कन्सल्टेन्सी खोलेर बसेको मान्छे हो नि त, कसैले मेरो गाउँको दाजुभाइ दिदीबहिनीहरूले चाहिँ ल न भाइ त्यहाँनिर गरिदिनु पऱ्यो, तैँले चिने ठाउँमा भनिदिनु पऱ्यो, गर्नु पऱ्यो भने मैले नगर्ने गर्ने नि त, तर ढिलो चाँडो हुनसक्छ, तर पैसा त खानु हुँदैन, त्यो कुरो चाहिँ फेरि पैसा आफूले खाने होइन, होइन जहाँ लाग्ने कुरा लाएर तिर्ने हो नि त, सञ्चारकर्मीले गलत गर्ने खोज्ने हो क्या, गलत गर्दै हिँड्ने होइन, गलत सबभन्दा चोखो त सञ्चारकर्मी हुनुपर्छ जसले हरेकलाई दाग लगाउँछ क्या, मैले त्यही त भनिरहेको छु, मैले सञ्चारकर्मी चोखो हुनुपर्छ, सञ्चारकर्मीले यस्ता चिजहरू खोज्नुपर्छ, काहीँ कोही अन्यायमा परेछ भने त्यसलाई न्यायको लागि लड्नुपर्छ, यहाँ लड्छन्, यहाँ त भाँड्ने, यहाँ त भाँडेर बुढाबुढीलाई त छुटाएर यहाँ दुनियाँ गर्छन्, चोखो भयो पाउनको लागि युट्युबरले भ्युअर्स पाउनको लागि बुढाबुढीलाईसम्म छुटाउँछन्, यहाँ सत्य कुरा बोल्न दिन्छन् दिँदैन नि, सत्य कुरा बोल्न फसाउँदैनन् भन्ने होइन, फसाउँछन्, फसाउन त धेरैले खोज्छन्, धेरै होइन, सबभन्दा बढी म आफैलाई स्वयंलाई पनि बलात्कारको आरोप लगाएको नलगाएको होइन, फसाउन खोज्छन्, तर म सही थिएँ र पो उम्किए त, उहाँ सही भए त उम्किहाल्नु त, अब सही कुरा हुन्छ, तपाईँलाई पनि सोधखोज त गरेर, सोधखोज गर्नु ठुलो कुरो त भएन नि त, ऋषि दाईले त्यही 8 लाख लिएर चाहिँ ऋषि दाईले बस्छन् होला त, तपाईँ पत्याउनुहुन्छ कस्तो पत्य ऋषि धमालाले त्यही 8 लाख खाएर हिँड्छन् होला त, होइन त्यस्तो त्यो मनगणन त्यो कुरा नगर्नु न, मनगणन कुरा होइन, अर्थ के हो भने 8 लाख लिएको हो, पासपोर्ट लिएको हो, त्यो पनि हो, सबै होला, मैले होइन भनिनँ, तर एउटै कुरा मैले तपाईँलाई बार बार के भनिरहेको छु भनेपछि, ऋषि दाईले पैसा तिरेन भने गलत कुरा हो, तर टाइमिङ हुन्छ क्या, एउटा त्यसको पनि एउटा ड्युरेसन हुन्छ नि त, कुन कति कहिलेसम्म भिसा लाग्छ, कतिसम्म लागेन भने पैसा फिर्ता आउँछ भनेको, अब मेरो लन्डन ट्राई गर्दाखेरि मेरो अहिलेसम्म आएको छैन, त्यसो त डुब्यो त्यो लन्डन प्रोसेस गर्दा आजभन्दा 14 वर्ष अगाडि गर्दा लन्डन पीडित म पनि हो, त्यतिखेर नेपाल सरकार तपाईँको पैसा ऋषिजीले लग्यो होइन, मैले लिएँ भने होइन डुब्यो त्यसै डुब्यो, तर उसको त्यो त्यसै गरेको उसँग उठाउने क्षमता थियो, त्यही त उसले विश्वास गरेर दियो नि त दाईलाई, दाईसँग त आज भन्न सक्ने उसको क्षमता पनि छ, भनिदिए पनि दाछ होइन, दाईले दिएको आधार पनि होला, प्रमाण पनि होला, त्यही त होला, दाईले पनि केही भने होला, त्यतिकै त पक्कै पनि आएन, ठिक छ त्यो पनि छ, अब टाइम हुन्छ, मैले भन्न खोजेँ त्यो पैसा डुब्ने पनि एउटा टाइम हुन्छ, डु त्यो टाइम पछि पनि दिएन भने होइन, उहाँले फोन नउठाइदिने, कुराकानी नगरिदिने, अहिले हुन्छ भन्ने, एकछिनमा गर्छु भन्ने, यस्तो कारणले गर्दाखेरि मैले यसरी आउनु परेको, गलत पनि होला होइन, फोन नउठाउनु दाईको गलत पनि हो, रिजाल सबै फोन उठाएर भ्याउन पनि भ्याउँदैन बुढाले, तर भ्याउँदैन किन जिम्मा लिनु काम होइन, त्यो फोन नउठाउनु मैले भने गलत पनि होला, गलत पनि हो फोन नउठाउनु, एकचोटि फोन गरेर, अब फेरि यस्तो हुन्छ हेर्नुहोस्, त्यो मान्छे बिजी छ भने चाहिँ 50 चोटि फोन गर्ने पनि हुन्छ, त्यो देखाउनको लागि पनि, एकचोटि फोन गरेपछि मान्छेले उठान भने कल ब्याक गर्छ, बार बार गरेर भने त्यसले गर्दैन क्या, एकचोटि गरेपछि अथवा म्यासेज गर्नु पऱ्यो, दाइ के भन्नु पऱ्यो, बिचरा ऊ पीडित हो, उसले पैसा त पाउनुपर्छ दाजु, मैले त्यो पाउनु पर्दैन भने होइन, तर धेरै कचकच गर्नु पनि राम्रो होइन, अहिले त मिडियालाई त्यो समाचार हटा नभए तेरो अफिस त आएर तोडफोड गरिदिन्छ भनेर धम्की पनि आउनु थाल्छ अरे, त्यस्तो धम्की त नआला, त्यो धम्की दिन्छ राम्रो चाहिँ होइन, फेरि त्यो धम्की दियो गलतै नम्बरै सहित सार्वजनिक गरेको छ, कसले धम्की दियो भनेर, त्यो कसले धम्की दिए, ऋषिजीले पनि आज रिक्वेस्ट गरेको अरे मैले पैसा तिरिसकेँ हटाइदिनुहोस् भनेर, पैसा तिरिसक्या राम्रो हो भने हटाउन त केही फरक परेन, तर गलत त्यो धम्की सम्की दिएको हो भने चाहिँ त्यो गलत, धम्की अर्को व्यक्तिले पैसा लिएर धम्की दिएको भनेर समाचार आइसकेको छ, धम्की कसले दियो त्यसलाई पक्रिने नि, अनि ऋषि धमालालाई चाहिँ किन भन्ने त, फेरि त्यो ऋषि धमालाको बारेमा किन त्यसरी लेखेको भनेर धम्की दिएको अरे, त्यो लेख्नेलाई पक्रिने हो, फेरि लेख्नेलाई पक्रिने, लेख्नेलाई पक्रियो जसले धम्की दियो नि त्यसलाई पक्रिने हो क्या, समाचार लेख्नेलाई त भने होइन नि तपाईँले, होइन त्यो जसले धम्की दियो नि हो त्यसलाई चाहिँ क्या, जसले बोल्यो त्यसलाई चाहिँ पक्रिने हो नि, कसले गर्न लागेको त्यो थाहा हुन्छ नि, सत्य कुरा थाहा हुन्छ नि त, अनि त्यही अनुसारले कारवाही, ऋषिजीका कारणले गर्दाखेरि आम सञ्चार जगत जो सुरुवात सञ्चारी बाटोमा हिँडिरहेका छन्, सञ्चार कर्म गर्छु भनेर हिँडिरहेका छन्, उनीहरूलाई चाहिँ केही धक्का लागेको हो, मलाई लाग्दैन, आज पनि ऋषि दाले दमले बोल्नु भएको छ क्या, यस्ता कुराहरू आइरहन्छन्, यस्ता कुराहरू मिडियामा आइरहन्छन्, यो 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 त कति सिद्ध्यायो मिडियाले, कति के गर्यो, कति के भने, कति कतिलाई राम्रो भने, कतिलाई नराम्रो भने, एउटा राम्रो काम गर्यो भने हाई हाई हुन्छ, एउटा नराम्रो काम गर्ने बित्तिकै एउटा सानो कुरा आयो भने बाई बाई हुन्छ, यो त हिजो रवि लामी छानेलाई पनि हेर्नु न, जनताले हाई हाई गरे आज बाई बाई गर्दैछन्, त्यो हामीलाई थाहा छ नि, त त्यो त हेर्नु न, भनेपछि आज फेरि एउटा उसलाई पक्रिनु भयो
हाई उनको होइन भनेपछि यो हाई आई र बाई आई भन्ने कुरा यस्तो भइरहन्छन्। ऋषि धमलाले मलाई लाग्छ पत्रकारिता जगतमा ऋषि धमला दम भएको पत्रकार हो, किनभने हिजो जनआन्दोलनदेखि उसले लोकतन्त्रको लागि लडेको पत्रकार पनि होइन। त्यसै एउटा शान्तिमा केही गल्ती भयो भने यति ऊ गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई, किनभने सबैबाट गल्ती हुन्छ क्या, मान्छेबाट गल्ती हुन्छ नि। तपाईँलाई कोट्याउँदै जाने हो भने त्यस्तालाई जानी जानी भनिँदैन, त्यस्तो चाहिँ जानी जानी भनिँदैन, तर खाएको पैसा चाहिँ तिर्नुपर्छ, खाएको भने चाहिँ तिर्नै पर्छ होइन, लिएको भने तिर्नुपर्छ दाइले। तर त्यसलाई जानी जानी गल्ती गरे भने किन आउनु पर्छ? ऋषि दाइले गएर माग्न त गर्न होला नि त, ऋषि दाइ माग्न गयो त्यसो गर गएन नि त, तर ऊ आयो नि त दाजु गरिदिनु भनेर, दाजुले विश्वास गरेर आयो हो, घात गरे ऋषि दाइले भने सजाय चाहिँ पाउनुपर्छ भनिरहेको छु त। अब छ प्रोसेस गर्न टाइम लाग्छ क्या, जापान खाएको भनेर प्रमाण छ तपाईँसँग, खाएको भनेर उहाँले बोल्नु भएको, टाइम लाग्छ नि त, मैले भन्दैछु त, प्रोसेस गरेपछि त टाइम लाग्छ नि त, ऊ जापान जाने भनेर प्रोसेस गरेपछि त टाइम लाग्छ नि त, टाइम त लाग्छ क्या यार, त्यो तपाईँले बुझ्नुपर्ने कुरा कति लाग्ने, 8 महिना भइसकेको छ त, 6-7 महिना 8 महिना लाग्छ, वर्ष दिन लाग्छ, त्यो प्रोसेस गर्दा लाग्छ त, कहिले 2 दिनमा हुन्छ, पठाइदिनु नियत भएन भने जिन्दगीभरि पनि लाग्न सक्छ, त्यो त अब त्यो नियतै खराब हुनेको त के लाग्छ र लाग्छ कि, नियत खराब हुनेसँग केही लाग्छ। हस् धन्यवाद यहाँलाई, नमस्कार।